हेलो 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 नमस्ते, स्वागत छ तपाईँलाई हाम्रो नयाँ भिडियोमा है। ओके, फेरि पनि आएको छौँ हामी नयाँ रियाक्सन भिडियो लिएर है। र आजको रियाक्सन भिडियो रहेको छ नेपाली मुभी टिजरको है। कुन मुभी? प्रेम गीत 3। ओके, प्रेम गीत टिजर। ओके, नेपाली र हिन्दी दुइटैमा रहेछ। हामी चाहिँ नेपालीमा चार घन्टा अगाडि। ओके, हिजो हाम्रो जनै पूर्णिमा, रक्षाबन्धन, अलिक तास खेल्यो, ढिलो उठ्यो है, रातभरि खेल्यो, बिहान दिउँसोदेखि खेलेको, बिहानसम्मै खेल्यो। ओके, अब प्रेम गीत 3 एकदम मोस्ट अवेटेड मुभी आफ्टर लकडाउन भन्नुपर्छ है। कबड्डी 4 पछि को अर्को होइन अवेटेड मुभी भन्नुपर्छ, जुन चाहिँ नेपालीहरूलाई हेर्नु मन छ। त्यो मुभीको टिजर नेपाली भर्जनमा चाहिँ हामी रियाक्ट गर्न जाँदैछौँ र हामी बिचमा हिन्दी पनि हेर्नेछौँ कस्तो रहेछ होइन। ओके, सुरु गरौँ है त, कस्तो रहेछ हेरौँ है त। Entertaining the nation. हरेक युगको कुनै न कुनै यस्तो कहानी हुन्छ जसको गाथा जुगौँ जुगसम्म गुन्जिन्छ। मैले सानैदेखि तिम्रो नाम मेरो मनमा लेखिसकेको थिएँ। मलाई त्यो दर्काको रानी होइन, तिमी यो गाउँको छोरा भएर बस्ने वचन दियो। जुन अर्चन उसले आफ्नो नाममै बोकेर ल्याएको छ, प्रेम। एउटा यस्तो समय आउनेछ तपाईँको सुपुत्रसँग दुईटा मार्ग खुल्ला रहनेछ, एउटा राजयोग, अर्को प्रेम योग। म आउँदा एक पल मरुला गीत, तर तिमीबाट टाढा भएर म पल पल मरु। यो हाम्रो गाउँको खुसी भनेको गीत मात्रै। एकदम छोटो रहेछ टिजर अब होइन, त कतिपय त लामै हुन्छ टिजर पनि है। ओके, एक मिनटको रहेछ। बहुत गर्मी, 4 कति दिन्छु? टिजर हो है, टिजर हो, त्यस्तो पुरै त भन्न सकिँदैन कसैसँग भनेर होइन, तर अब एज अ मेकिङ कस्ट्युम हुनसक्छ नि होइन। अब कस्तो सस्पेन्स, अलिक नेपाली फिल्ममा अलिकति एक्स्ट्रा बनेको छ होइन, हिस्टोरिकल मुभी टाइपको होइन, त्यस्तो छ होइन, अनि लभ स्टोरी रिलेटेड छ जस्तो छ। अफकोर्स प्रेम गीत भनेपछि लभ स्टोरी नै हुन्छ नि। अनि फाइभमा 4.5 दिन्छु है, किनभने कन्टेन्ट के हो भन्ने थाहा छ, तर के हुन्छ भन्ने थाहा छैन। जुन चाहिँ टिजरको राम्रो पक्ष है, म चाहिँ त्यो भन्छु है, किनभने स्टोरी क्लियर भएर यस्तो उस्तो रहेछ कस्तो राम्रो लाग्यो भन्नुभन्दा टिजरले चाहिँ कौतल त एउटा पैदा गर्नु पऱ्यो, जसले गर्दा मुभी हेर्न मन लागोस् होइन। क्यारेक्टर इन्ट्रोडक्सन जस्तो हो नि त, थिम इन्ट्रोडक्सन जस्तो हो, स्टोरीको रिभिल होइन। त्यही भएर मलाई चाहिँ टिजर ठिकै लाग्यो, राम्रो लाग्यो है। हेर्छौ त यो मुभी? अफकोर्स हेर्ने हो नि। अब यो टिजर मात्र भयो, ट्रेलर आउने बाँकी छ, त्यसमा अब अझ राम्रो क्लियर हुन्छ है कस्तो हुन्छ भनेर। र अब यो चाहिँ अब फर्स्ट इन्डो नेपाली मुभी, अब जस नेपाली मुभी जुन चाहिँ हिन्दी डब भएर नेपालसँगै इन्डियाको ठुलो प्लेटफर्म होइन, ठुलो हलहरूमा चाहिँ सँगै रिलिज हुँदैछ प्रेम गीत 3 नाममा। पहिला चाहिँ विश्वजितम भन्ने नाम मात्रै चाहिँ हिन्दीमा रिलिज हुन्छ भन्ने थियो, तर पछि चाहिँ अब यो पनि प्रेम गीत 3 नामबाट चाहिँ इन्डियामा पनि रिलिज हुँदैछ होइन, जुन चाहिँ नेपाली मुभीहरूको एकदम राम्रो पक्ष हो, राम्रो सुरुवात पनि भन्छु है। यसले राम्रो गर्यो भने पक्कै पनि आउँदो दिनमा नै राम्रो नेपाली मुभीहरूले चाहिँ नेपाल बाहेकमा आफ्नो बजार चाहिँ विस्तार गर्ने पक्का हो होइन। फिल्मको एकदम ठुलो भव्य उयो भइरहेको छ, प्रचार भइरहेको छ होइन, अनि एकदमै राम्रो होस् यो मुभी। अब कुनैको चाहिँ कस्तो हुन्छ नि त, एकदम एक्सपेक्टेसन, हाई एक्सपेक्टेसन हुन्छ, अनि पछि एक्सपेक्टेसन मिट भएन भने पनि अलिकति मन दुख्छ होइन, तर त्यस्तो नहोस् भन्न चाहन्छु है म चाहिँ, हुँदैन होला मलाई लागेको। अब जस्तै
फिल्मको त्यो उयो हेर्दाखेरि पनि के भन्छ मेकिङ हेर्दाखेरि पनि एकदम रमाइलो छ जस्तो लाग्यो मलाई. यस्तो हो अब मलाई लागेको चाहिँ अब इन्डियन कम्पनीले पक्कै पनि स्टोरी सबै हेरेर मुभी हेरेर नै त उसले राइट लिएको छ होइन, किनेको छ उत रिलिज गर्ने अब ठुलै कम्पनीले लिएको छ. अब हिन्दी डबमा पनि अब साउथ मुभीहरूको एक्टरहरूको होइन भोइस डब गर्ने आर्टिस्टले नै डब गरेको छ प्रदीप खड्गेको. भनेपछि पक्कै पनि केही न केहीमा बिलिभ गरेर नै उसले अब प्रेम गीत थ्रीलाई चाहिँ हिन्दीमा रिलिज गर्न आँटेको होइन. र अब नेपाली मुभीको इन्डियामा यतिको चर्चा सायद कमै होला होइन, हामीलाई अब आइडिया भएन, पहिला भएको हुनसक्छ होइन, सोसियल मिडिया नहुँदाखेरि हामीलाई अब इन्डियासँगै कनेक्ट थियो त्यो बेला. तर रिलिजै हुने चाहिँ फर्स्ट नेपाली मुभी जुन चाहिँ नेपालमा पनि र इन्डियामा पनि एकैसाथ रिलिज हुँदैछ, राम्रो राम्रो मुभीको पक्ष हो. अब कलाकारहरूको कुरा गर्नुपर्दाखेरि अब प्रदीप खड्का जो चाहिँ सुरु सुरुमा ठिकै लाग्थ्यो है, ठिकै लाग्थ्यो. अब जस्तै अब प्रदीप कि पल कि अनमोल भन्दाखेरि जस्ट थर्डमा पर्नुहुन्थ्यो, अहिले चाहिँ उहाँ अब बिस्तारै वानमा पर्दै जानुभएको छ कि. उहाँको त्यो अहिलेको अब यो भदौमा रिलिज हुनेवाला चाहिँ एउटा के अरे प्रकाश भन्ने त्यो भए त्यो अनि अहिले चाहिँ एज अ मान्छे पनि एकदम राम्रो हुन्छ जस्तो लाग्छ कि, किन हो अलिकति पोजिटिभ भाइब आउँछ कि. अनि जस्तै हाम्रो यता सिसन बानियाको होइन टक सोमा पनि उहाँ पनि हेरेको थियो, एकदम जेन्युन छ कि उहाँको हार्डवर्क एउटा डेडिकेसन कति स्ट्रगल होइन, स्ट्रगलमा सब हरेक मान्छेको त्यही स्ट्रगल हुन्छ नि हुन त, तर पनि मान्छे ठिकै लाग्यो मलाई, राम्रो लाग्यो, सोचेको भन्दा धेरै राम्रो लाग्यो. अब प्रदीप खड्का अब उहाँ त अब एकदम राम्रो एक्टिङ कलाकार हो होइन, लुक्स पनि चक्लेटी लुक्स, एक्टिङ पनि दमदार एक्टिङ गर्ने मान्छे. अब प्रकाशको ट्रेलरले नि अब देखिन्छ होइन उहाँको अब त्यहाँ राम्रो छ, उहाँको पर्फर्मेन्स पक्कै पनि राम्रो हुन्छ किनभने प्रेम गीत चलेको नै अब प्रदीप खड्का स्टोरी प्लस होइन पूजाको केमिस्ट्रीले हो, टू चलेको नि त्यहीले गर्दा हो भनेपछि थ्री अफकोर्स फिक्स चल्नेवाला हो होइन. प्रदीप खड्का प्लस प्रेम गीतको एउटा फ्रेन्चाइज होइन एउटा त्यसको पपुलारिटी नाम उहाँको त भइगयो. अब एक्ट्रेसकोमा पनि चर्चा भएको थियो क्या, जस्तै ओपन उयो अडिसन भएको थियो होइन, अब हामीले चाहिँ एक एक हेरेको थियो कि हामीले चाहिँ युट्युबमा अनि त्यसबाट अब हाम्रो अडिसन हेरेको थियौँ है हामीले हेरेको थियो. अब त्यसबाट नि अब हाम्रो क्रिस्टिना गुरुङजी चाहिँ सेलेक्ट हुनुभएको छ र उहाँ पक्कै राम्रो पर्फर्मेन्स हुन्छ होला भन्ने लाग्छ किनभने उहाँ एकदमै मिडियामा गफलाई हिँड्ने एकदमै त्यो हुनु कि उहाँ एकदम काममा मात्रै फोकस टाइपको अहिलेसम्म चाहिँ उहाँको छवि बनाउनु भएको छ है. उहाँको राम्रो एक्टिङ हुनसक्छ या सिनियर कलाकारहरू हुनुहुन्छ है, सुनिल थापा अब लेजेन्डरी अब हाम्रो भिलेन होइन राति काइल अनि हाम्रो शिव श्रेष्ठजी होइन, त्यसै गरेर हाम्रो मत्स्य गुरुङहरू लगायत धेरै चिनेको कलाकारहरू हुनुहुन्छ, धेरै न्यु कमरहरू हुनुहुन्छ. ओभरअल प्रेम गीत थ्री चाहिँ त्यही पनि राम्रो बनेको हुनुपर्छ किनकि राम्रो पक्ष भएर नै इन्डियाको कम्पनीले चाहिँ यो मुभीलाई चाहिँ होइन हिन्दी डब गर्ने हिन्दी राइट खरिद गरेको त पक्कै केही न केही त होला र पक्कै राम्रो होला भन्ने लागेको छ. र अब यो स्टोरी हेर्दाखेरि टिजरबाट के बुझिन्छ भन्दाखेरि अब प्रेम जो चाहिँ राज खानदानको छ, हाम्रो गीत चाहिँ अब एउटा भेक एउटा गाउँको इम्पोर्टेन्ट मान्छे होइन, इम्पोर्टेन्ट मान्छे हजुर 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 रेडी भयो ए ल पक्नु ल म एक मिनट है त म निस्किन्छु है त ल निस्किन्छु अनि होइन होइन तपाईँ बाहिर निस्किनु म तपाईँलाई म इसारा गर्छु ल पक्नु ल एक मिनट अलिकति म बिजी छु ल ओके हाम्रो मोमो आउँदैछ ओके म कहाँ थिएँ ए हाम्रो गीत चाहिँ अब होइन जहाँ चाहिँ उहाँहरूको मेन इम्पोर्टेन्ट पर्सन चिज भनेकै गीत हो भनेर भनेको छ होइन. अब प्रदीपको लागि जो प्रेम हो उहाँको लागि चाहिँ दुईवटा अप्सन अब कि त सत्ता
कित्त सत्ता कि माया भनेको छ भनेपछि अब त्यो बिचको लडाई होइन अब मलाई त कता कता गेस गर्दाखेरि त ट्रेजिक मुभी हुन्छ जस्तो लाग्छ किनकि त्यो अरू बेला पनि त्यस्तो त्यस्तै नै छ अनि अनि माया र कि त राज्य कि त माया हो भनेको छ अफकोर्स मायालाई छान्छ होला मायालाई छान्छ अब प्रेम गीत वानमा पनि त्यस्तै ट्रेजिक नै भएको थियो है ओके अलिक लामो भएछ अघि हामी टिजरमा लामै बोल्यो अब ट्रेलरमा हामी अझ विस्तृत रूपमा होइन यसमा फेरि पनि हामी त्यसलाई हेर्नेछौँ हामी चाहिँ अब प्रदीप खड्काको प्रकाश पनि हेर्न जान्छौँ अनि प्रकाश हेरेर है हामी जान्छौँ नि होइन ओके हामी थोरै अब यसमा हिन्दी टिजरमा कस्तो भोइस ओभर भएछ कस्तो सुनिँदो रहेछ त्यो पनि हामी एड गर्छौँ छोटो एकछिनमा है सो ओके अब हामीले चाहिँ अब बिचमा यो प्रेम गीत 3 हिन्दी डब टिजर हामी हेर्छौँ है कस्तो सुनिएछ अब होइन नेपाली मुभी चाहिँ हिन्दी डब फर्स्ट टाइम एक्सपिरियन्स हो है अफिसियल मुभीकै लागि अब रेकर्ड अडियो के अरे डब गरिएको है कस्तो सुनिँदो रहेछ हामी हिन्दी डब हेर्छौँ है त एचडी क्वालिटीमा हेरौँ है यति मजा आएन हरेक युग की अपनी एक कहानी होती है जिसकी गूंज सदियों तक सुनाई देती है मैंने बचपन में ही तुम्हारा नाम अपने दिल पे लिख दिया था मुझे दरगाह की रानी नहीं बल्कि तुम इस गांव का बेटा बनकर रहने का वचन दो ये अड़चन वो अपने नाम के साथ ही लेकर आया है प्रेम कभी ऐसा वक्त आएगा जब आपके पुत्र को एक ही रास्ता चुनना होगा एक राजयोग दूसरा प्रेम योग यहां रहा तो सिर्फ एक पल के लिए मरूंगा पर तुमसे दूर रहा तो पल पल के लिए मरूंगा गीत बेटी हमारे गांव की एकमात्र खुशी है ओके मजा है अब साउथ इन्डियनहरूको मुभीहरू डब गर्नेहरू नै लाई आर्टिस्टहरूलाई लिएर डब गरेको भन्ने रिपोर्ट चाहिँ हेरेको थिएँ है ये अड़चन वो अपने नाम के साथ ही लेकर आया है ओके अब यहाँ यताको चाहिँ अब भिजुअल कट्यो है त्यही एकजना कलाकार चाहिँ लक्ष्मी बहादेव जस्तो लाग्यो है है अहिलेको त्यो है लक्ष्मी बहादेव भनेको है दिन पनि सबैलाई अपने नाम के साथ ही लेकर आया है प्रेम एकदम राम्रो थिएटरबाट अब अलिक एक्टिङमा एकदम इफेक्टिभ होइन राम्रो एक्टिङ गर्ने पढ्नुहुन्छ उहाँ नि अब स्वस्तिमा हाम्रो मेनुकाजी दिया मास्कीहरू कै क्याटेगोरीमा पढ्नुहुन्छ उहाँ है ओके रमाइलो लाग्यो है हिन्दीमा हिन्दी भर्जनमा हेर्दा अब अन्त्यमा हामी प्रेम गीत 3 एकदम राम्रो अब प्रेम गीत 3 ट्रेलरसँगै अब मुभीको पर्खाइमा छौँ र अहिले अब मैले फेसबुक पोस्ट हेरेअनुसार हाम्रो सन्तोष सेन हाम्रो डाइरेक्टर पनि प्लस प्रड्युसर उहाँको पोस्टमा हेरेको चाहिँ इन्डियामा चाहिँ अहिले ट्विटरमा चाहिँ ट्रेन्डिङ 3 छ अरे प्रेम गीत 3 टिजर चाहिँ होइन एकदम राम्रो कुरा हो अस्ति चर्चा पनि अब प्रेम 3 चर्चा पनि इन्डियन ट्विटरमा ट्रेन्डिङमै थियो है ओके अन्त्यमा अब प्रेम 3 धेरै धेरै शुभकामना राम्रो होस् त्यही होइन अब ट्रेलरमा हामी भेटौँला र मुभी रिलिज भएपछि हामी भ्लगमा भेट्नेछौँ कस्तो लाग्यो हामी जेन्युइन रिभ्यू दिनेछौँ त्यति दिनसम्मको लागि बाई बाई